त्यो सत्य धर्म भनेकै सत्य कर्म गर्ने हो। सुन्नुहोस्, कर्म तपाईँ जे गर्दाखेरि पनि कसैलाई हानि नहुने, आफूलाई पनि त्यसको अशान्ति नहुने, आफूलाई तपाईँको अशान्ति हुने रहेछ र भित्र अभिमान अहङ्कार आउने रहेछ भने त्यो किसिमको कर्म गर्दाखेरि तपाईँलाई दुःख भयो नि, अथवा अहङ्कार बढ्यो, यानि अज्ञानले ढाक्यो, त्यस्तो किसिमको कर्म गर्न लाग्नु हुँदैन। त्यहाँ कर्म गर्दाखेरिमा आफूले गरेको कर्मले आफूलाई पनि प्रशान्त शान्ति हुनु पऱ्यो, अरूलाई पनि आफूले गरेको कर्मले हित हुनु पऱ्यो, अनि ऊ पनि खुसी हुन्छ। हो, कसैलाई चाहिने अशान्ति गर्दा खुसी हुन्छ फेरि मान्छे जन्मिया हुन्छ, नचाहिने गरे यताउति गरेर अरूलाई दुःख दिन पायो भने दङ्ग पर्ने जन्मिया छ नि त फेरि। त्यस कारण हामी जुन बाटो जाँदैछौँ त्यो बाटो खोज्न जाने मान्छेले चाहिँ के गर्नुपर्छ, सदा सर्वदा मन वचन कर्म, अघि नै मैले भने कर्मद्वारा जे कर्म गर्दछौँ, जस्तो हामी बिहान उठेर गर्नुपर्ने नित्य कर्म यो पनि लगाइदिएको छ। शरीर निर्वाहको लागि व्यवहारिक कर्म त गर्नु पऱ्यो, जाहिर खान पनि जानु पऱ्यो, काम पनि गर्नु पऱ्यो, खेती पनि गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। हो, यो कर्म गर्दाखेरिमा धर्मयुक्त भएर कर्म गर्नु भने हामीलाई फाइदा हुन्छ भने अरूलाई बिगारेर आफ्नो फाइदा लिने होइन। त्यो किसिमको भावको जब कर्मको विकास हुन्छ त्यो कर्म सत्य कर्म बन्छ। कुरा भन्दा जुन कर्ममा आसक्ति छैन, आफ्नो कर्ममा आसक्ति नभइकन तपाईँले कर्म गरेको कर्मले बाँधिँदैन। आसक्ति रहित कर्म जो छ त्यो बाँध्दछ। त्यस कारण हामीले आसक्ति कहीँ पनि मन वचनले कर्मद्वारा कुनै पनि आसक्ति रहित भएर हामी कर्म गर्छौँ भने त्यो कर्म, जस्तो अहिले म तपाईँसँग छु, मेरै तपाईँ हेर्नुहोस्, मैले यहाँ कुनै मेरो आसक्ति छैन, न मलाई यहाँ व्यक्तिगत लिनु छ, न खानु छ, पहिल्यैदेखि अहिले होइन फेरि, न कुनै तपाईँसँग लिएर मलाई व्यक्तिगत गर्न पाए हुन्थ्यो भन्ने मनमा भावना छ। यो सेवा गुरुदेवले लगाइदिनु भयो, गुरुदेवको वचन पालन गरे मात्रै हो। तर गुरुदेवले सबै सिकाइराखे पनि होइन, गुरुदेवको आशीर्वाद, गुरुदेवको कृपा, आफ्नो गुरुको लाइन जो छ त्यसबाट त्यसलाई टेकअप गरेर जो आउँछ आउँछ, राम्रो गर्ने हो, अब आउँदैन भने आउँदैन। उसले अर्को सोच्छ भने सोध्छ, किन म उसित केही मलाई लिनु नै छैन, दिनुहोस् यो। अब उसले अर्को सोध्छ भनेदेखि त्यो उही परमात्माले उसलाई बाटो लगाउने काम ऊ आफै गर्छ। जब किन त भन्दाखेरिमा ऊ अयोग्य छ, जति बाटो भए पनि अयोग्य छ। योग्य व्यक्तिले कहिले पनि पवित्र कर्म गरेको सानै मान्छेले कर्म गर्छ भने त्यसको सम्मान गर्छ, त्यसलाई हामीले बिर्सिँदैन। हामी चाहे भक्त बनौँ चाहे जेसुकै बनौँ, हो। अब हामी त्यो भयो भने के भन्छ, कर्म तपाईँले प्रत्येक कर्ममा, घरमादेखिको लिएर, बोलीदेखिको लिएर, बाणीदेखिको लिएर कहिलेकाहीँ तपाईँलाई झडङ्ग गर्नुपर्ने अवस्था नै आउँछ। कहिलेकाहीँ टेर्दैन भने तर लाग्छ कि भनेर हामी केटीकेटीलाई कहिलेकाहीँ सम्झाउँदा नि भएन, यो नि भएन भने कहिलेकाहीँ रिसाएर झडक्क रिसाउँदा भित्रबाट बनाएर अब तर जति गरे नि भाइ अब सिद्धो त्यो डराइहाल्छ। अब तपाईँ भित्रबाट भयो लाग्छ लागेन, राम्ररी भन्ने हो, गर्ने हो, उपाय गर्ने हो। अनि भित्रबाट तपाईँले भने बेलुका सुत्दाखेरि कतिजना चाहिँ रातभरि निन्द्रा लाग्यो। हो, त्यो बेला निन्द्रा चाहिँ कस्तोमा हुनुपर्छ, त्यस्तो आउँदाखेरि चाहिँ कसरी गर्दा त्यो उपाय हुन्छ भनेर त्यसमा विश्लेषणात्मक तरिकाले गर्न लाग्नुभयो भने त्यो निन्द्राले तपाईँलाई खाँदैन, नसुत्दा पनि, हो, विचार निस्किन्छ। यो ध्यानमा पनि निस्किन्छ। आज सुन्नुहोस्, म कैयौँ ध्यानमै अनेकौँ अनुसन्धान गर्ने हो, हरेक किसिममा निस्किन्छ त्यस्तो। तर त्यो निस्किँदाखेरिमा के हुन्छ त तपाईँको, त्यतिखेर ध्यानमै के गरी जपै गरिराखेको रहेछ भने त्यो भयानक ज्ञानमा रहेछ भने त्यो ज्ञानमै खेलाएर लगिदिएपछि त्यसले ठ्याक ठ्याक निर्णय गर्छ। मैले गोप्य कुरा भने तपाईँले मनै फेरि बन्धन गरिराख्नु भयो भने पनि मिल्दैन। त्यहाँ भक्ति गरेको बेला एकाग्र ठ्याकेर कुनै कारणले ज्ञान फुराउना गरिदियो त्यो परमात्मा भने त्यो ज्ञानको गहिराइमा हामी पस्न गयौँ भने त्यसले के गर्छ त भन्दा महतत्व प्राप्त गर्छ, महान तत्त्व प्राप्त गर्छ। ल कुरा खेल्दा, कुरा नखेल्ने ज्ञान हुँदैन। तर कुविचारको कुरा, कुकर्मको कुरा, विषयको कुरा, कसरी अर्कालाई ठगौँ भन्ने कुरा, अनि दुःखको कुरा। अब हामीलाई अब कुनै चोट लाग्यो, दुःख भयो, जस्तो हामी नै भन्छ अब यहाँ बसेँ मलाई कम्मर दुखी यसो भएर भयो। तर अब त्यहाँ तपाईँको भित्रको बात दुखित छ कि के छ त्यो तपाईँसँग हुनु पऱ्यो। त्यसले चलाउन दिएन, त्यसको उपाय चाहिँ गर्नु पऱ्यो। तर त्यहाँ के हुनुपर्छ, उपचार गर्ने, उपचार पनि गर्नु पऱ्यो, शरीर धर्म हुन्छ। तर त्यो भयो भनेर मलाई त खत्तम भयो, अब खत्तम भयो गर्न थाल्नु भयो भने के भयो, गइयो। अब हामीलाई अज्ञान त गएको रहँदै रहन्छ, आफैलाई हेरे हुन्छ।
आफैलाई हेऱ्यो भने चाहिँ हामीसँग अज्ञान गएको छैन, हामीलाई त त्यसले यसरी समातेको छ, छोड्दैन त्यसले, त्यस्तो किसिमले समाते हुन्छ। त्यसो भएर हामीले आफूलाई, मैले तपाईँलाई किन भने त भन्दा यो पृथ्वीको सतहभन्दा माथि उठ्नु पऱ्यो। 5 तत्त्व त त्यसै पनि साधन गर्नुहुन्छ। पृथ्वी तत्त्वको आकाश, पृथ्वी तत्त्वको सम्बन्धको आकाशमा, जल तत्त्वको सम्बन्धको आकाश महाकाशमा, तेज तत्त्वको सम्बन्धको आकाश पराकाशमा। कुरा बुझ्दैन कि वायु तत्त्व एक किसिमले आत्मा तत्त्व भने पनि हुन्छ। वायु तत्त्व कस्तो छ, सबैलाई बचाउँछ त्यसले, त्यसको आकाश, जसलाई तत्त्व आकाश भन्छ। त्यसपछि गएर तपाईँ सूर्य आकाश, तपाईँ प्रकाशित हुन जानुपर्छ। सूर्य आकाश विशुद्ध हो, तपाईँ उठ्न पऱ्यो। 5 पञ्चमहाभूतसँगको सम्बन्ध यो तत्त्वको साधन पनि छ आध्यात्मिकमा, 5 तत्त्व आउने। अनि साधन गइसकेपछि अब महत्तत्व भने आत्मतत्त्व, अब आफ्नो तत्त्व हो, आफ्नो रूपको त पृथ्वी जल तेज वायु आकाश त हामी होइन हो त होइन, केसँग सम्बन्धित हो पनि। 5 तत्त्व सम्बन्ध नभए देह बनेको छैन। यो 5 तत्त्वसँग सम्बन्ध मान्नलाई त्यही 5 तत्त्वबाट सञ्चालित छ। अनि यसलाई सञ्चालन गर्ने, प्रकाश गर्नेवाला महत्तत्व भनेको मुख्य तत्त्व आत्मा तत्त्व हो। त्यो आत्मा तत्त्वमा तपाईँले चाहिँ के अरे अनुसन्धान गर्दै के जानुपर्छ भने पृथ्वीबाट लागेको आफ्नो आत्मालाई आसक्तिद्वारा सिक्ने बडो विचारणीय छ। त्यो विचार गरेपछि तपाईँलाई आउने हो, पढिरहेकोमा त यो भनिदिन्छ। अनुभव भएको व्यक्तिलाई सरर आउँछ, यही किताब त हुन्छ। अहिले मैले तपाईँहरूलाई भनेको त्यो किताब एउटा बन्छै बन्दैन, अहिले नै भनेको यो एउटा किताब सर्लकै बनिहाल्छ, बन्छै बन्दैन। तपाईँ हेर्नुहोस् यहाँ ठ्याक्कै कतिलाई कल्याण हुन्छ त्यो। त्यसो भएको हुनाले यो एउटा विश्लेषण, त्यो महात्माहरू कहाँ चुप्ला हेर्नु, तपाईँ बसिरहेको अनेक क्रिया, पृथ्वीको, जलको, तेजको, वायुको, आकाशको, महत्त्वको, साराका सारा प्रकृतिको विषयमा भयानक मनमा सङ्कल्प विकल्प जो छ, ती भावबाट निश्चयात्मक भावमा पुग्नुपर्छ हो। अज्ञानले ढाकेको अज्ञानदेखि निस्किन सक्ने क्षमता, निस्किने भनेको देह निस्किने होइन, हाम्रो विचार स्वच्छ बनाउँदै जाने, बुद्धि स्वच्छ बनाउँदै जाने, विवेक पारदर्शी बनाउने। अहिले हाम्रो संसारिक मान्छेको पनि त विवेक त छ नि, नचाहिने गर्ने विवेक, कुकर्म गर्ने विवेक, हिर्काउने ठोक निर्णय गर्यो भने बुद्धि निर्णय गर्छ नि ठोक भन्नु, तिनै भएको अलिकता माथि भएको गर्नुहुन्न, विवेकी अलिकता विवेक छ नि, अरू थाहा नपाओस्, वास्तविकताको बोध नहोस्, गर्नुहुन्न, त्यसले गर्दा यसो गर्नुहुन्न, मिलाउँछ त्यो हो। यो विवेकहरू संसारमा पनि छ। त्यो विवेक तामसिक विवेक, राजसिक विवेक, सात्विक विवेक। यो विवेकको एक अर्थ छ, एक भाव छ। अनि तपाईँ विवेक बुद्धिको पनि राजसिक, तामसिक, सात्विक, अहिले मैले 3टा मात्रै। अब त्यसो भइसकेपछि विचारको पनि त्यही हुन्छ। तामसिक विचार संसारमा बसेर तामसिक मान्छे केही पनि जान्दैन, आफूले खानेकुरा मात्रै देख्छ, हेर्छ, जड भयो। अलिकता भएको मान्छेले त्यही तल्लो स्तरको सोचाइ, संसारको सोचाइ, आफ्नो शरीरको मात्रै सोचाइ अथवा आफ्नो परिवारको मात्रै सोचाइ, समाजको कल्याणको सोचाइ छैन। आफूदेखि माथि उठेर जाने जो व्यक्तिको विचार हुन्छ, त्यो विचार शुद्ध विचार हुँदै आइसकेपछि त्यो विचार राजसिक हुनुपर्छ। राजसिक विचार हुँदाखेरिमा उसलाई अरूको पनि भलो, आफ्नो पनि भलो। तामसिक विचार भएको मान्छेले आफ्नो मात्रै हेर्छ, सात्विक विचार भएको मान्छेले आफूभन्दा माथि उठ्छ। उसले के गर्छ, अरूको हित आफूको होस् कि नहोस्, अनिखेर पर विशुद्ध सत्वमा पुग्छ त्यो। त्यसो भएर हाम्रो मन, बुद्धि, चित्तलाई नै हामीले स्वच्छ बनाउनुको मतलब हो प्रत्येक कर्ममा, प्रत्येक बोलाइमा सत्यसँग सम्बन्ध, मैले सत्य धर्म भने, सत्य धर्मसँग सम्बन्धित रिलेसन, यसको एउटा पार्टको विचार, यसलाई यस्तो किसिमले हामी गयौँ भने चाहिँ के हुन्छ। अब हामीले करोड जब गरेर फल मिल्यो। किन मिल्यो त भन्दा अब स्वच्छ भयो, अब हामी त्यहाँ फसेनौँ। अनि हामीले आफ्नो कर्मलाई बिगार्न, जस्तो अब अहिले आयो हामीले जान्यो भनेदेखि तपाईँहरू यहाँ आउनुहोस् सुन्नुभयो, गुरुले दिएछ, यसलाई परम्परा किन आएको क्या, परम्परा अहिलेदेखि आएको पहिल्यैदेखि छ। ऋषिले आफ्नो शिष्यहरूलाई गइराखेको हुन्छ, अनि सुन्ने हुन्छ, आफ्नो गुरु परम्पराको एउटा ज्ञान हुन्छ कि त्यो अक्षुण्ण बनेर आएको हुन्छ हो। अथवा त्यहाँ भएन भने हामीले पाठशाला जसरी पढ्दाखेरिमा जस्तो गर्नुपर्ने हुन्छ, तर जाने पाठशाला चेन्ज गर्नु पनि भएन।
माथिको लगिराखेको छ र गुरु समर्थ छ भने हामीलाई अब घुमाइदियो त्यसले, अब हामी घुम्न पछि लान्छ अर्का कुराले। त्यही कारण गुरुसँग एक बसेर सबै कुरा थाहा पाइसकेपछि त्यसलाई हामीले कसरी लिएर जाने, त्यसलाई हामीले गुन्न पर्यो, मनन गर्न पर्यो। एक बाजी सुनेको शब्दमा कमसेकम 1000 पटक मनन गर्नुपर्छ। आज मैले तपाईँले बताएको विचारमा अहिले सुन्नुभयो, जानुभयो त फेरि घुस्दैन। अब बसिसकेपछि उहाँले भने साँच्ची हो कि होइन, ट्याक्कै हेर्नु पर्यो, यो हो यो हो हामीले सोच आफूपट्टि सोच अनि विचार गर्न लाग्यो कसी आउँछ त। यहाँबाट सुन्नुभयो मजासित बसेर कसै, अथवा बेलुका साधन गर्न लाग्यो भने मनमा कुरा खेल्नु खेल्दैन, जब पनि होस् यसैको विश्लेषण गयो भने गयो यसरी जानुपर्छ हो। किन निश्चयात्मक बुद्धि त्यहाँ ल्याउनु छ, यथार्थ सत्य बुद्धि। त्यसपछि हाम्रो विवेक के हुन्छ त भन्दा निश्चयात्मक परम सत्य तत्त्वलाई छुट्याउन सक्ने हामीसँग विवेक प्राप्त हुन्छ। त्यो विवेकलाई जगाउनको निम्ति हामीले पुण्यको विकास गर्नुपर्छ। किन पुण्यको विकास? सबैसँग त बुद्धि छ नि, छैन? सबैसँग विचार छ नि, सर्वसाधारण छ, उसले धेरै सोच्न सक्दैन, उसको विचार सीमित छ, घरको घेराभित्र छ, केही पनि जान्दैन, बालबच्चा मात्रै, अरू मान्छे हस् काम यो मात्रै हुन्छ। हामीले देखेका हुन्छ भने कसै कुनै त्यो क्षमताको हुँदैन। अब पढेर गइसकेको व्यक्तिमा, धेरै विद्वान भएर गएको व्यक्तिमा पनि तपाईँ अज्ञानले भयानक समात्या हुन्छ, उसले थाहा पाउँदैन। उसले आफूले पढेकोमा अभिमान, अरूमा अभिमान सबै आइराखेको हुन्छ, अरू मान्छेले हेर्ने मान्छेले विचार गरेका हुन्छ। त्यसो भएर हामी विवेकशील भएर जब हामी गयौँ भने अब हामीले त्यो नित्य तत्त्वलाई यतिकै समाइदियो। वेदान्तले के गर्छ, सबै एउटै व्यापकता छ भन्नेको बोधमा जान्छ, सबै त्यो चैतन्य स्वरूप सत्य स्वरूप भाव, त्यो भावको विकास गर्दै गर्दै गरे भने के त भन्दा निधि ध्यासन पुर्याउनु पर्यो। विचार आयो, श्रवण आयो, मननको मात्रै ज्ञान भयो। श्रवण सुन्यो, श्रवण सम्बन्धी ज्ञानबाट विचार भएर पुगिहाल्यो नि भनेर बस्ने, यति भयो, यसलाई श्रवण ज्ञान। मनन बारम्बार मनन गर्दै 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 यथार्थ सत्य भएपछि सबै धर्मको निचोडै त्यही हो। यहाँ धर्म एउटा अर्को होइन, धर्म त एउटै हो, सनातन सत्य। चाहे साम्प्रदायिक अनेक बनोस्, आफ्नो गुरु परम्परा अनेक बनोस्, साधनाको मार्ग अनेक बनोस्, तत्त्व त एउटै हो त्यहाँ। यो कसैले दुईवटा बनाएर बना पनि होइन, बनाएर बन्ने पनि होइन। त्यही कारण एउटै छ सनातन तत्त्व, सत्य स्वरूप। त्यसो भएर गीतामा पनि नित्य शब्द, नित्य सर्वगत स्थानु अचलोयम सनातन, जो नित्य छ, सर्वगत जताततै व्यापकमै पनि त्यही छ, अचल छ फेरि त्यो कसैले, अनि त्यो सनातन छ, नासिने होइन। उही बेलादेखि त्यो तत्त्व बुझ्नासाथ अब हाम्रो मन के हुन्छ, थिर हुन्छ। अनि वेदान्तले त्यसलाई ल्याउँछ, तर कोही मैले जाने भनेर अरूको निन्दा गर्न छ होइन। सबै मान्छे हामीलाई बुझ्नुपर्छ। यस्तो किसिमको विज्ञान ज्ञान गर्नु, केटी एसएलसी पास हामीले चाहिँ नि गर्न लाग्दाखेरिमा म बेगार माथि भयो, यसलाई पढ्न पर्दैन, पढ्न सक्छ। त्यो ज्ञान गराउनु त यो 50 अक्षर हो, अरूको ज्ञान कसैले नै गराएको छैन। त्यही कारण 50 अक्षरबाट एउटा यो ज्ञान हुन्छ। त्यही कारण यो ज्ञान हामीले बुझ्न हुँदैन कि संसारका जति पनि देवलोकदेखिको लिएर असङ्ख्य ब्रह्माण्डदेखिको लिएर समस्त सञ्चालन 50 अक्षरबाट भएको छ, अरूबाट भएको छैन। उत्पत्ति पनि 50 अक्षरबाट भएको छ। गहिरोको जस्तै पञ्चमहाभूतदेखि लिएर 5 ज्ञानेन्द्रिय कर्मेन्द्रियदेखि लिएर थुल सूक्ष्म कारण शरीरदेखि लिएर तुरीयसम्मदेखि लिएर सबैको सृष्टिको निम्ति यो वर्णाक्षरको, त्यसलाई चाहिँ भगवती शक्ति पनि भनिन्छ। अनि त्यसैमा चाहिँ नि परम अक्षरको महत्त्व छ। त्यही कारण सबै अक्षरातीत पदको पनि महत्त्व छ। त्यही कारण हामीले सबैभन्दा व्यापकताको रहस्य जान्नको निम्ति सत्सङ्ग किन गरे, सुन्न किन आएको गुरु कहाँ, सधैँ एकनाथले आइराखे हुँदैन। अब कहिले कुन जाओस् जो गाँस, हामी होइन आज भएन होइन। बाँचुन्जेलसम्म हामी घरमा बस्न थाल्यौँ, यति बुझ्यौँ भने बस्यौँ भने तपाईँ फेरि संसारमा हुन्छ। अब हेर्नुहोस् न, म पढेको छु भने धर्म गर्दा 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 प्र्याक्टिस गर्दा गर्दा सुन्दा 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 आफूलाई उच्च पदस्थ चाहिँ पुर्याउनु र साधनमा लाग्दाखेरि साधनमा पनि त्यसलाई जुन किसिमले गइन्छ जाँदा भने साधन के गरेको त भन्दा हामीलाई खारेको, जसरी गाईको दुधमा घिउ छ नि, अर्को शब्दमा पनि घाँसमा घिउ छ। घाँसमा घिउ जाँदा वनस्पतिबाट घिउ निकाल्दाखेरिमा चाहिँ गाईको जस्तो पावर हुँदैन। त्यो गाईलाई जब गाई पनि ब्याउन पर्यो, प्रकृतिप्रति उसको सम्बन्धको रहस्य छ।
त्यो सम्बन्धबाट निस्किएको चिज भनेको बच्चा हो। त्यो बच्चालाई खुवाउनको निम्ति पहिल्यै प्रकृतिले दुध बनाइसक्यो। यतातिर हामी गाईको कुरा गरौँ, त्यो दुध हामीले ल्याइसकेपछि दुधलाई पनि दुधैबाट पनि मक्खन निकाल्छ अहिले त मिसिन सबै गरेर। तर दुधलाई दही बनाउने एउटा चलन छ। दही भइसकेपछि नौनी निस्किन्छ, नौनीलाई पनि पगालिन्छ, पगालेपछि घिउ निस्किन्छ। त्यो घिउ सबैमा मिलाएर खानलाई आनन्द आउँछ। अब यसले चाहिँ तपाईँलाई बचाउँछ हो। त्यस कारण सबै तरकारीमा भेराइटी भेराइटी खाँदा भेराइटी आनन्द आयो क्या। त्यस कारण हामी ब्रह्मज्ञानी बन्नु पऱ्यो र आफू व्यापकताको बोध गरेर त्यसमा समाहित हुनको निम्ति प्रयत्न गर्नुपर्छ। त्यसलाई भन्छ तपस्या। घर छोडेर तपस्या होइन, कहाँ गएर तपस्या गर्नु छ र? आफ्नो अब गुरुको मार्ग आश्रम, आफ्नो घर, जुन ठाउँमा उपयुक्त हुन्छ, जुन ठाउँमा शान्त हुन्छ, जहाँ गर्दाखेरि ध्यान लाग्छ, जहाँ गर्दाखेरि विचार लाग्छ, त्यही नै उपयुक्त ठाउँ। अनि त्यसो भएपछि हामीले के गर्नु पऱ्यो? त्यसलाई हाम्रो अभ्यासमा लग्यौँ भने अब हाम्रो मनको कुरा थाहा पाइन्छ। ध्यान गर्दा गर्दै आज गर्दा गर्दै म यहाँ थिएँ, अब अलिकति बुझेँ, आउँछ आउँदैन? एकदम फरक परेर आउँछ। अनि गर्दा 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 पहिला अनि फेरि साथ पढ्नु भयो नि, यहाँ यो बनाएछ पछि बुझिहाल्ने मैले पाइछु भने छोड्नु भयो भने गयो। किनभने फेरि त्यो प्रकृति कस्तो छ भने संसार त च्याप्पै समात्छ नि, थाहा नपाइकन छ्याट्टै खाल्टा लगाएर हाल्छ। ज्ञानी नाम विचेताम सिम देवी भगवती हिसा। बडे बडे ज्ञानीलाई पनि भगवतीले लगेर मायाको खाल्टामा लगाएर ठोकिदिन्छ। अनि म ज्ञानी हुँ भनेर अहङ्कार गर्नु पनि हुँदैन। अहङ्कार नगरौँ, अहङ्कार नगरौँ, आफ्नो ज्ञानको मानवले अहङ्कार नगरौँ, अहम त नगरौँ, अहम त नगरौँ, आफ्नो ज्ञानको मानवले अहम त नगरौँ। त्यही कारण अहमता गर्नुहुन्न ज्ञान। हामीभन्दा 101 तगडा ज्ञानीहरू हो संसारमा। आफूलाई त्यो त सम्झ, आफूभन्दा हजारौँ गुणा माथि माथि पनि छन्, भयानक दर्श पनि छन्। किन कैयौँ जन्मको तपस्याबाट व्यक्तिहरू त्यस्तो अवस्थामा आएका हुन्छन्। त्यसो भएर हामीले के गर्नुपर्छ? ज्ञानी भनेको मतलब झुक्नु। झुकेपछि के भयो त भन्दा यो यसरी झुक्छ भने सबैको मान्छे, तपाईँ मानिसमा पनि आयो कसैलाई झोकिदिनु ठाडो, तपाईँलाई मान्दैन, व्यवहारमा पनि मान्दैन नि। तपाईँ अफिसमा जाहिर खानुभयो, भए पनि नभए हाकिम साहब त्यो अब अभिवादन छ नि त, त्यहाँ अभिवादन गर्नु भएन भने ठाडो छ आउँछ के यो ठिक छैन। त्यहाँ मन त्यसले के हुन्छ? ठाडो भयो भने तपाईँको जीवन बर्बाद। किन कसैले पनि तपाईँलाई गन्दैन। आफूलाई मपाई भयो, यो मपाइहरू चाहिँ यसलाई चाहिँ म जस्तो ठुलो केही छैन भन्छ, कसैले नि गन्दैन। सानो भयो भने के हुन्छ? सानो भयो भने असाध्यै सानो छ। तपाईँ यसले हेर्नु न, तपाईँ आमा कोही मान्छे असाध्यै सानो हुन्छ नि, हस् हस्। नगरौँ भने गरौँ गराउँछ, नदिउँ भने पनि दिउँ लाग्छ। ल तपाईँलाई झुकाएन उसले, तपाईँ सबैलाई बसमा राखिदियो उसले। कसले? त्यस कारण ज्ञानी भन्दा सेवक ठुलो छ। कहाँ सेवक ठुलो हो क्या? सेवकले ज्ञानको अनि वीर पुरुष तिनवटा हुन्छ। वीर साधनका विभिन्न गर्नेवाला वीर पुरुष, ज्ञानी परिपूर्णता स्वरूप, एउटा कर्म गर्ने जो सेवारूपी कर्म गर्ने व्यक्तिले दुईटैको फाइदा दिन्छ। त्यस कारण हामी अनि हाम्रो के हुन्छ? जो त्यो सेवा गर्ने मान्छे तपाईँको तर्क गर्दैन, तपाईँहरू समाजमा हेर्नुहोस्, उसलाई थाहा भए पनि चुप्छ हो। व्यवहारमा हेर हो, फलानलाई जे भने उसले केही गाई गङ्गा बराबर, उहाँ योगी छ। त्यो अब तपाईँहरू भन्ने हो भने हामी चाहिँ आफूलाई योगी त आफूभन्दा त्यो अज्ञानी त छ, तर हामीभन्दा कर्म त फर्स्ट क्लास छ नि उसको। त्यही कारण हामी पनि सेवक बन्नुपर्छ। सेवक बन्न तपाईँ सिक्नुभयो भने त्यो सेवकको गुरुको एक इच्छा र आकाङ्क्षाबाट त्यसको सबै परिपूर्ण हुन जान्छ। किन ज्ञानीको भाव हुन्छ नि, जस्तो संसारमा बसेका मान्छेलाई पनि जसले सेवा गर्दछ भने त्यो सेवा गर्ने मान्छेलाई दुःख पायो भने पनि उसले सहन सक्दैन। कसरी हुन्छ त्यसलाई गरौँ, उसलाई बरु निन्द्रा नलाग्ला हो। व्यवहारिक जगतमा छ नि त, होइन बिचारे असाध्य गरेछ, साह्रै दुःख पाएछ, कसरी गर्नु पऱ्यो त्यसलाई, कहाँ भनेर हुन्छ कि के गरेर हुन्छ कि हामीहरू हो यो भावको विकास गर्छ। हेर कति तान दियो त्यसले। त्यस्तै हामी पनि परमात्माको सेवक। सेवक भनेको के हो? आफू मात्रै ज्ञान प्राप्त गर्नु भएन, अरूको कल्याणको लागि तपाईँ हामीले जानेर हाम्रो यो बाटो यस्तो छ भनेर गरेर बुझाएर उसलाई ज्ञान त्यो पथ
सत्य पथको बाटोको उडानमा यदि हामी लाग्यौँ, त्यो प्लेन चढ्न लाग्यौँ भने हामीलाई नित्य तत्त्वमा पुग्छौँ। किनभने हामी ब्रह्मज्ञान सत्य बाटो जानासाथ हाम्रो बाटो ब्रह्मज्ञानको योगको खुल्छ बाटो। जब सत्यमा रहिसकेपछि हामी योग्य पात्र बन्छौँ। पात्र बनिसकेपछि हाम्रो भावना स्थिर हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ, निर्मल हुन्छ। त्यो निर्मलमयको भावले हामीलाई के गर्छ त भन्दा त्यो प्रभु व्यापक छ, तपाईँको यस्तो दृष्टि प्रकट गर्छ भित्रबाट कि सर्वत्र परिपूर्ण भएको परमात्मालाई ज्ञान चक्षुद्वारा खोल्दै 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 आउँदछ। खोल्दै आइसकेपछि प्रकाशित हुन्छ। प्रकाशित भइसकेपछि त्यसको सत्व रज तम गुण लगायत कर्म अकर्म विकर्मको त्यो बाटो सबै जान्दछ। जानिसकेपछि खुल्छ। खोलिसकेपछि उसलाई आनन्द आउँछ कि भने परिपूर्णतम परमात्माको बोध हुन थाल्छ। अनि त्यसमा निधिध्यासन पहिले त्यसो भएर श्रवण हामी सुन्छौँ, त्यतिकै गुरुले हातमा भनिदिनु भयो चुप लाएर, त्यो पनि फाइदा छ। तर नचाहिने नगरे हो, नचाहिने गऱ्यो भने त बर्बाद। त्यसो भएर हामीले के हुनु पर्यो? निधिध्यासन। निधिध्यासन भनेको ध्यान, त्यसको चिन्तन। निधिध्यासन गर्दा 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 समाधि, समधि भनेको बुद्धि, सम भनेको सर्वत्रै परमात्मा रहेको परमात्माको बोध हुनु। त्यो बोध भइसकेपछि त्यो समाधिबाट माथि उठ्छ समयम। सम एम, अब उसले त्योभन्दा अर्को नियम छ ट्याक्क समयममा। समयममा पुग्दाखेरि परिपूर्ण परमात्मा चैतन्य तत्त्व, परम सत्य तत्त्व, नित्य तत्त्व, नित्य स्वरूप बोध गर्छ। बोध गर्दा ऊ आफै नै त्यही हुन्छ, आफै त्यही हुने, आफै उही हुने। नित्य तत्त्व बोध गर्दा आफै उही हुने, आफै उही हुने, आफै उही हुने। नित्य तत्त्व बुझ्दाखेरि आफै उही हुने। आफै उही भइन्छ, उही प्रभु हुन जाने। तपाईँको यो जीव जो छ अब प्रकाश पनि होला, व्यापक चैतन्यमा पुग्छ। त्यो छ, त्यो चलाउनको निम्ति यो जीव बसिरहेको छ, तर पनि उसलाई त्यसको भाव हुँदैन। ऊ त व्यापक तत्त्वसँग समाहित हुन्छ, जो निरालम्ब पदमा पुग्दछ। त्यो अलख जहाँ गम छैन, अगम अनामी पदमा पुग्छ। त्यसपछि उसको लागि यो जगतमा केही बाँकी रहँदैन। परम तत्त्व प्रकाशित हुन्छ। उसलाई प्रकाशित हुने भएको हुनाले यसको रहस्यमय ज्ञान तपाईँ हामीले बुझ्नुपर्छ। र यो हो सनातन रहस्यमा जाने महत्त्वपूर्ण बाटोलाई बुझेर ध्यानको उसमा गयौँ भने हामी के हुन्छ त भन्दा आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि हुँदा हुँदा त्यो के छ हाम्रो साधन के हो? त्यो साधन नै हाम्रो क्लास हो। आज गरेपछि त्यही जब पनि तपाईँले एक दिनले कहाँ सिद्ध हुन्छ? 24 लाख गर्नु पऱ्यो, प्राण पुनर्स्मरण गर्नु पऱ्यो भने त्यसलाई खटेर गरिन्छ। त्यसको सबै काम गरेपछि शक्ति आउँछ। पहिला जति गरे नि यस्तै हो, तपाईँलाई फ्यालिदिन्छ अज्ञानले। अज्ञानले जान दिँदैन। अनि ज्ञानले के गर्छ? होइन, यो त मौका हो, गरिहाल्नुपर्छ। अब तपाईँले पछाडि बुढेसकालमा चाहिँ सकिन्छ? सकेछ उमेरमै हो सबै भ्याउने। उमेरमा गरिसकेपछि पछि त अब बुझ्दै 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 गइन्छ, क्षमताको विकास हुन्छ। साधन किन गरे? तपाईँको बुद्धिको विकासको लागि, विवेकशील बनाउनको लागि हो, यथार्थ सत्य पकड्न सक्ने क्षमताको विकासको लागि। जसरी हामीले हाम्रो ज्ञान चाहिँ के भएको छ भने जस्तो हँसिया, पाइन नहालेको हँसिया, बोधो हँसियाले के काट्छ? अहिले बोधो हँसियाले नकाटे भनेको बोधो दिमाग छ। अनि हामीले आफ्नो अज्ञानलाई नै काट्न सकेनौँ। त्यही अज्ञानले यसरी समातेर चाहिँ चुरुममा बस्छ। बुझेर भगवान् जान्छ। किनभने त्यो पहिला धार, तृष्ण धार बनाउनु पर्छ। छोराको धारलाई अथवा हँसिया भन्नुहोस्, छोरा भन्नुहोस्, च्याट्याक छोकी ट्याक्का लाग्ने किसिमको बनाउने भने के त भन्दा आफ्नो विवेकलाई छोराको धार बनाउने, बुद्धिलाई छोराको धार बनाउने, मनमा कपट, हिंसा हटाउनु पर्यो। कामको विशेषता आउने, त्यसको आसक्तिलाई हटाउनु पर्यो। क्रोधको बाहुल्य छ, त्यसलाई हटाउनु पर्यो। कसले हटाउँछ? त्यसो भएर हाम्रो सनातन साधनमा एकैचोटि त्यो प्राप्त गर्न सक्दैन। त्यसैले दिव्य विभूतिहरूको, भगवान् हरिको, कृष्णको, चाहे महापुरुषहरूको चिन्तन किन गरेको? किन परम्परा आएको? उनीहरूमा त्यो क्षमता छ। उनीहरूले त्यो बुझे, आफूलाई बनाएको भएर उसको साधन गर्दाखेरिमा पनि फाइदा भएर आएको हुन्छ। यदि तपाईँले रहस्यपूर्ण पूर्वबाट यो साधनलाई गर्नुभयो भने
अब तपाईँलाई सट्ट लाएर बिस्तारै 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 गुण सर्न थाल्छ। हामीले परमात्माको चिन्तन किन गरे, जति माथिको चिन्तन किन गरे? ब्रह्माभन्दा माथि विष्णु, विष्णुभन्दा माथि रुद्र, रुद्रभन्दा माथि ईश्वर, मैले बारम्बार भनेको छु। किन माथि गरे? उहाँको सृष्टि गर्नेसँग सम्बन्धित भइकन, सात्विक भइकन परमात्माको नियममा चलेको छन् ब्रह्माजी। विष्णु भगवानको आफ्नो मूल रूप छ, तर के हो त, विष्णु भगवान साक्षात् सिद्धिदात्रीको रूप हो, गोप्यचय हो। सिद्धिदात्री चान्चुने छैन, सिद्धिदात्री स्वयं विष्णु भने हो। अब यो कुरा त गएको छ, अब अहिले त हामी बुझिँदैन, पछि बुझिन्छ। अब उहाँको विष्णु रूपमा आउँदाखेरि पालन भयो, पालन गर्नको निम्ति काम भयो। अनि पालन गर्ने हुन्छ उहाँकै आदिनारायण आत्मासँग सम्बन्धित छ। उहाँको एउटै रूप भए पनि किन त्यो चाहिँ नि आत्माको रूपमा छ, त्यो आदिनारायण जन्मिँदैन, उबाट जस्ता तस्तै निस्केर जाने हो। अब हामीलाई भगवान् रुद्र आउँछ, शङ्करसँग सम्बन्ध छ, रुद्रसँग सम्बन्ध छ। रुद्रमा आउँदाखेरिमा तामस रूपबाट चल्नुपर्छ, तर उहाँमा भित्र सात्विक छ। फेरि विष्णु भगवानमा भित्र बाहिर सात्विक, भित्र राजसिक छ, तामसिक, त्यस्तो किसिमको छ। अब भगवान् रुद्रमा बाहिर तामसिक छ, भित्र सात्विक छ, शास्त्रले बताएको छ। अब हामीले त्यहाँ के विचार गर्नुपर्छ? त्योभन्दा माथि अब ईश्वर तत्त्वमा जानुपर्ने भयो। ईश्वर तत्त्वको स्वरूप, अब त्यही भगवानको ईश्वर रूपमा पनि छ। ईशान रूपमा आउँदाखेरि महादेव रूपमा आउँछ, रुद्र रूपमा आउँदाखेरिमा महादेव रूपमा आउँदा फरक छ, यसको स्थान फरक छ। त्यसमा यिनीहरू त सबै रहस्यमय साधन गर्दै जाँदा सिकिने हो। अब हामी एक ठाउँ मात्रै बस्यौँ भने पनि कल्याण त छ, तर हामी उनीहरूको लोकको स्थितिमा लोकतिर जाने गर्नुपर्छ, लाग्नु हुँदैन। व्यापकसँग सम्बन्ध हुनुपर्छ। तपाईँको साधनबाट परिपूर्ण हुन्छ भने आपसे आप सबै हुन्छ। त्यसो भएको हुनाले अलिकति म चाहिँ नि गोलोक जाने, वैकुण्ठ लाने जाने, यस्तोतिरको चाहिँ नि उसमा बस्नुहुन्छ भन्ने चाहिँ मेरो मत छैन। शास्त्रमा छ उहाँ माने उहाँ जाने। किन माथि माथिको छ त, पहिला त आफू पनि गइराखेको हो। यसो हेर बुझ्दै आइसक्यो, कहाँ रहेछ कहाँ रहेछ। यहाँ अहिले जतिसुकै नारायणकैमा मैले अस्ति एकजना हिजो वैष्णवै म कहाँ बेलुका राति आउनुभएको थियो, हाम्रो के अरे उहाँ पनि हुनुहुन्थ्यो होइन, डम्बरजी। हिजो उहाँ नि सुर्खेतबाट आउनुभएको म कहाँ। उहाँ एकजना आउनुभयो होइन, तपाईँ यत्रो सबै गरेर काम गर्नुभयो, तपाईँलाई किनभने माथिको कोही थाहा छ त, त्यो त थाहा थियो। के त यत्रो भूमिसकेमा शास्त्र सबै कण्ठ, मलाई त यस्तो कण्ठसण्ठ छैन, संस्कृतका सारा सारा कण्ठ छैन, तर निचोड चाहिँ छ। होइन हजुर सिक्नु पऱ्यो भन्न थाल्यो। किन यो त छँदैछ, ल ल कहीँ खोज्नुहोस् त। रामको बारेमा छ, म रामलाई खराब भने होइन, उहाँ साक्षात् नारायण स्वरूप अर्को दिन। तर माथिको स्टेज छ नि त, किनभने प्रधानमन्त्री नै हो, युवराज नै हो, राजा नै हो कि होइन? सचिव नै हो, सचिवलाई राजा भन्न मिल्दैन। कामको निम्ति आध्यात्मिक जगतमा चाहिँ नि परिपूर्णतमबाट अधिकार लिएर बसेका छन् उहाँहरूमा। यो संसारको उपमाभन्दा अलग छ, सबै ब्रह्मरूपमै छन्। सर्वत्र पर्वत व्यापक भएको ब्रह्मरूपमा बोध गर्न पाइयो भने के हो त भन्दा विष्णुमानी भेद भएन, ब्रह्मामानी भेद भएन, बुद्धमानी भेद भएन, कृष्णमानी भेद भएन, भगवतीका सबै रूपमा नि भेद भएन, जगतका यी मानवमानी भेद भएन, किरा फट्याङ्ग्रामा नि भेद भएन। पछि गएपछि त एउटै नित्य तत्त्व बुझिसकेपछि त सिद्धियो नि। तर उकालो लाग्ने बेला त अहिले पनि पढ्नलाई तपाईँलाई पिएचडी पढ्नु पऱ्यो भने, एक क्लासले पढ्नु परेन। हो कुरा यस्तो हुन्छ। त्यसो भएर यो भयानक रहस्य ज्ञान हो, यसलाई संस्कृत जान्नुपर्छ भन्ने छैन। मैले उहाँलाई त्यही भने, संस्कृत किन जान्नु पर्यो? रामकृष्ण परमहंस संस्कृत जाने होइन, पुगिगे। कबीरदास संस्कृत पटक्कै थियो, खोइ महासिद्ध बनिगे। यहाँ संस्कृतकै सबै कहाँ छ? त्यहाँ संस्कृत हो, मूल भाषा हो, रहस्य छ। तर के त भन्दा अहिले हामीले त्यही जान्छ, त्यसपछि माताहरूले ज्ञान नजान्ने के? संस्कृत पढ्नेले मात्रै ज्ञान जान्ने हो? हुन्छ यो होइन। तपाईँको भाषामा तपाईँले बुझ्नुभयो भने सिद्धियो। तपाईँको भाषामा गुरुले दिएर ज्ञान हो, मन्त्रहरूको चाहिँ संस्कृत हिसाबमा हुन्छ, त्यो दिन मिल्छ। अब नत्र भने गुरुले साधन गरेर त्यो हिसाबबाट बनाएको हुन्छ, त्यो आफ्नो ठाउँ छ। तर साधन चाहिँ नि परमात्माबाट प्रेरित नै हुनु राम्रो हो, त्यसमा केही छैन। तर भावना विशुद्ध हुनु नितान्त आवश्यक छ, भावना निर्मल हुनु नितान्त आवश्यक छ। यस कारणले यहाँहरूले आजको यो बडो राम्ररी बुझ्ने, यो परम तत्त्वको लागि
तपाईँहरू आफूलाई खार्न पर्नेछ, आफूलाई बनाउन पर्नेछ। गुरु कहाँ आयो एक अर्कोले अर्को निन्दा हुन्छ, अनि शिष्य पनि गर्छ, काहीँ लान्छ काम, खोइ तर लाग्यो खोइ। त्यस कारणले आफ्नो गल्ती हेर्नु, अरूको गल्तीमा सकिन्छ भने यसो यसो गरौँ भनेर सम्झाउनु, नसके चुप लाएर बस्नु। उपाय लाएन भने के गर्दा? त्यस कारण हामीले अरूको आङमा जुम्रा हिँडा देख्ने, आफ्नो आङमा भैँसी हिँडा नदेख्ने भने ऊ खान्छ। अब हामीले भैँसी हिँडा नदेखेपछि अब जुम्रा हिँडा देख्न थाल्यो भने त गई झन् खाल्टामा पऱ्यो। त्यस कारण हामीले विचार गर्नु पऱ्यो, हाम्रो यो भैँसीलाई हटाउनु पऱ्यो, संसारमा यतै छ भनेर शुद्ध बन्न पऱ्यो। हरि ओम तत्सत्।